यही हाम्रो उत्तरदायित्व हुन्छ, हामीले केही गर्न पर्छ भनेर हामीले यो योग शिविर सञ्चालन गरेका हौँ। यसलाई चाहिँ हामीले निरन्तर लाने प्रयासमा आज यो कार्यक्रम सुरु गरेको हो। यसको सँगसँगै हामीले स्कुलमा विभिन्न कार्यक्रमहरू जुन चाहिँ हाम्रो वडाहरूको लागि समाजको सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले बेला बेलामा निःशुल्क स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरिरहेका छौँ। यस्तै हाम्रा नगरका मठ मन्दिरहरू तथा सार्वजनिक स्थानमा सरसफाइका कार्यक्रमहरू पनि विद्यालयले समय समयमा आयोजना गरिरहेको यहाँहरूलाई अवगत नै छ। यस काठमाडौँ विद्यालय जुन चाहिँ विगत 2058 सालमा स्थापना भएको पाइनियर पब्लिक स्कुल, सुरुमा त अझ पाइनियर इन्टरनेसनल पब्लिक स्कुल थियो, बिस्तारै रूपान्तरण यसको नाम परिवर्तन भएर पाइनियर पब्लिक स्कुल भएको छ। यस्तै यही मिति 2079 साल चैत 12 गतेदेखि हामीले यसको चाहिँ नाम परिवर्तन गरेर अलिकति हाम्रो यो चाहिँ माटो सुहाउँदो, हाम्रो चाहिँ मौलिक संस्कृतिमा सुहाउँदो भनेर काठमाडौँ विद्यालय भनेर नामाकरण गरेका छौँ। धेरैजनाले अझै पनि काठमाडौँ विद्यालय भनेर चिनिसक्नु भएको छैन, धेरैजनालाई हामी अहिले पनि भन्दाखेरि पुरानो पाइनियर पब्लिक स्कुल भन्छौँ। यो पाइनियर पब्लिक र काठमाडौँ विद्यालय एउटै नै हो, नाम मात्रै परिवर्तन, अरू सबै नै एउटै नै हो। यसमा चाहिँ अब हजुरहरूले पनि जतिले बुझ्नु भएको छ, विद्यालय चिन्नु भएको छ, उहाँहरूले कति अझै पनि कन्फ्युजै हुनुहुन्छ, कार्यक्रमहरू केही गर्दाखेरि अहिले पनि हामीलाई फोनहरू गर्नुहुन्छ, यो कहाँ हो के हो भनेर भन्नुहुन्छ, हामीले पुरानो पाइनियरै भनेपछि ए भन्नुहुन्छ। यस विद्यालयले विगतदेखि विद्यार्थीहरूका गतिविधिहरू, विद्यार्थीहरूलाई शैक्षिक गुणस्तर कायम प्रदान गर्दै आइरहेको छ। एउटा विद्यालयले विद्यार्थीहरूको, हाम्रो विद्यालय कक्षा नर्सरीदेखि 10 पढाइ हुन्छ, लगभग 13 वर्ष एउटा विद्यार्थीहरू विद्यालयमा बिताउनुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ विद्यार्थीहरूलाई एउटा गुणस्तरीय शिक्षाका साथसाथै व्यावहारिक शिक्षाहरू पनि प्रदान गर्दै आइरहेका छौँ। त्यसमा विद्यार्थीको चौतर्फी विकासको लागि हामीले विभिन्न इसिए सिसिए क्रियाकलापहरू आयोजना गरिरहेका छौँ। त्यसमा पनि सम्पूर्ण हाम्रो विद्यार्थी भाइ बहिनीहरूले स्कुलले गरेको लगानी मेहनत अनुसार उहाँहरूले आफ्नो क्रियाकलापहरू आफ्ना गतिविधिहरूमा अब्बल, अहिलेसम्म अब्बल साबित हुँदै आउनु भएको छ। साथै यस विद्यालयले गत एसी 2069 सालको एसी परीक्षामा चाहिँ हाम्रा विद्यार्थीहरूले यस काठमाडौँ जिल्लाभरि 929 विद्यालयमध्ये हामी चाहिँ तेस्रो स्थान, काठमाडौँ जिल्लाभरि तेस्रो स्थानमा पर्न सफल भएका छौँ। यसको साथसाथै बुढालेकण्ठ नगरपालिकामा चाहिँ हामी प्रथम स्थानमा पनि पर्न सफल भएका छौँ। यो चाहिँ हाम्रो अहिलेसम्मको ऐतिहासिक सफलता हो। लगभग स्कुलले हामी अब 25 वर्षमा रन भइरहेका छौँ। स्कुलको वार्षिक उत्सव चाहिँ 25 वर्ष यो अहिले चलिरहेको छ। यसमा चाहिँ अहिलेसम्मको गतिविधिमा इसिए सिसिए सम्पूर्णमा चेसमा त हामी नेपाल टपै हो, विगतदेखि चेसहरूमा अरू तेकन्दो चेस स्कुलले विभिन्न क्रियाकलापहरू, डान्स, सङ्गीतहरू, सम्पूर्ण कक्षाहरू जुन चाहिँ विद्यार्थीहरूलाई आवश्यक पर्ने कक्षाहरू छन् सम्पूर्ण कक्षाहरू विद्यार्थीहरूलाई उपलब्ध गराइरहेका छौँ। उहाँहरूको चाहिँ चौतर्फी विकास हुनलाई कुनै पनि कुरामा विद्यार्थीले अहिलेसम्म केही कुरामा कन्जुसाइ गरेको छैन। यो सँगसँगै हामीसँग अनुभवी दक्ष शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, जसको चाहिँ सहयोगले आज चाहिँ हामी यो स्थान हासिल गर्न सफल भएका छौँ। सम्पूर्ण शिक्षक शिक्षिकाहरू तथा हाम्रो विद्यालय परिवारलाई म सर्वप्रथम त अहिले हामीले प्राप्त गर्न सफल भएको यो ऐतिहासिक उपलब्धिको लागि सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई म हृदयबाटै धन्यवाद तथा उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक तथा योग गर्न आउनुभएको साधक साधिका ज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रम हामीले निरन्तर रूपमा सञ्चालन गर्नेछौँ। हजुरहरूले आफ्नो छर छिमेक इष्टमित्रहरू जो जो हुनुहुन्छ योगको लागि अलिकति हामीले शरीर शारीरिक तथा मानसिक रूपमा अहिले कति धेरै विकृतिहरू विसङ्गतिहरू आएका छन्, हामी अस्वस्थ दिनदिनै अस्वस्थ भइरहेका छौँ। योगले चाहिँ हामीलाई रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनलाई चाहिँ त्यो किसिमको हामीले योगबाट हामीले त्यो किसिमको क्रियाकलापहरूले हामीलाई रोगै लाग्न दिँदैन,
हाम्रो शारीरिक तथा मानसिक स्वास्थ्यलाई स्वस्थ राख्ने काम गर्छ त्यसले गर्दा हामी सबै योगमा सहभागी भएर आफ्नो अमूल्य जीवनलाई निरोगी तथा स्वस्थ बनाउन र सधैँ हाम्रो दैनिक बिहान 5 बजेदेखि लगभग 7 बजेसम्म सञ्चालन हुन्छ यसमा चाहिँ सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु सबैजना आइदिनु होला यो योग शिविरमा समावेश भइदिनु होला भइदिनु होला स्कुलले चाहिँ हजुरहरूको लागि यो निशुल्क योग शिविर सञ्चालन गरेको यसमा सर्वप्रथम म हाम्रो योग प्रेमी परिवार जसले चाहिँ हामीलाई यो कार्यक्रम आजको कार्यक्रम गर्नको लागि उहाँहरूले हामीलाई चाहिँ उहाँहरू बिना यो कार्यक्रम सम्भव थिएन उहाँ हामी त एउटा आयोजक मात्रै हो सम्पूर्ण यसमा चाहिँ योगदान भनेको हाम्रो योग प्रेमी परिवारको छ यसको लागि म हाम्रो योग प्रेमी परिवारका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई विशेष धन्यवाद तथा उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु यसको साथसाथै हामीले विद्यालय अलिकति म विद्यालयको पनि धेरै भन्नुभयो होला विद्यालय पनि सँगसँगै यो किनभने विद्यालयमै आजको कार्यक्रम भएकोले हाम्रो वडाध्यक्षज्यूले पनि अघि भनिसक्नुभयो हाम्रो बुढालेकण्ठ 12 खासै सार्वजनिक जग्गा नभएकोले यस्तो कार्यक्रमहरू एकदम मन भए पनि सञ्चालन गर्न सकिरहेको छैन भनेर हामी विद्यालयले सञ्चालन गरेको यस्तो कार्यक्रमहरू अरू अरू पनि निःशुल्क बेला बेलामा हामीले निःशुल्क स्वास्थ्य शिविरहरू आयोजना गर्छौँ हजुरहरू सम्पूर्णले विद्यालय काठमाडौँ विद्यालयको पेज छ हामीले फेसबुक पेज छ त्यसमा चाहिँ यस्ता कार्यक्रमहरू बेला बखत हामीले आयोजना गरेको कार्यक्रमहरू चाहिँ त्यहाँ हामीले पोस्ट गर्छौँ हजुरहरूले स्कुलको पेजलाई लाइक गर्नुभयो भने त्यस्ता कार्यक्रमहरू हजुरले फेसबुक मार्फत जानकारी पनि प्राप्त गर्नुहुनेछ र त्यसको फाइदा त्यसको चाहिँ सहभागी हुन सक्नुहुनेछ भन्ने त्यसको लागि हजुरहरू सम्पूर्णलाई म एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु एउटा विद्यालयको चाहिँ गतिविधिहरूको जानकारीको लागि स्कुलको पेज लाइक गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु यति भन्दै आजको हजुरहरूको बहुमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद